सम्पूर्ण दर्शकबिन्दुहरुमा नमस्कार। मेरो YouTube च्यानलमा यहाँहरुलाई स्वागत छ। म तेजेन्द्र रोका मगर। सम्पूर्ण दर्शकबिन्दुहरुले मेरो YouTube च्यानलमा जोडिनु भएको, स्वदेश तथा विदेशबाट हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र नयाँ जोडिनु हुने साथीहरुले लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नु होला साथीहरु। आज म विशेष गरी यो गर्मीको समय छ। गर्मीको समयमा घमौराहरु, यो बिबिराहरु निक्लेर शरीर चिलचिलाउने गरेको छ। यसको लागि घरेलु औषधि जडीबुटी के छ त भनेर हजुरहरुलाई जानकारी गराउँदैछु। मैले प्रयोग गरिसकेको घरेलु जडीबुटी हो साथीहरु। त्यो जडीबुटीको नाम हो नीम पत्ता। प्रायसो तराईमा यो गर्मी ठाउँमा हुने नीम पत्ता, यो घमौरा, लुतो, चिलाउने फोकाहरू आएको ठाउँमा यो पेस्ट बनाएर लगाउने भने यसको लागि रामबाण रहेछ साथीहरु। यस्तो आएको छ यो घमौरा। हेर्नुस्, यो बटौलीको गर्मीले यस्तो बनायो साथीहरु। यो त अझ 40-45 डिग्रीको हुँदाखेरि त शरीरैभरि, टाउकेभरि आएर पाकेर चिलाएर यस्तो गराउँछ साथीहरु। त्यसको लागि यो घरेलु औषधि नीम पत्ता रामबाण हो साथीहरु। है, मैले त्यही नीम पत्ताको पेस्ट बनाएर लगाउँदैछु साथीहरु। शरीरमा खुट्टा भरि पनि आएको छ, तिग्रा भरि साथीहरु। अनि गरै माथि घुँडा सम्म आएको छ साथीहरु। यस्तो छ, के गर्ने। दुईटै खुट्टामा आएको छ, तर शरीरमा पनि आछ नि अझै। अब पछि आउने होला सायद। जति गर्मी बढ्दै गयो उति आउने होला। बुटुलको गर्मी यस्तो छ कि है, तराईमा बेसरी गर्मी छ हो साथीहरु। 38-40 पुग्न लागिसक्यो। त्यसको लागि मैले नीम पत्ता लिएर आएको छु। नीम पत्ताको पातहरु हेर्नुस्, हजुरले चिन्नुहुन्छ, यो तराईमा मात्र पाउने नीम पत्ता हो। यो रामबाण हो, तराईको जडीबुटी साथीहरु। यो असाध्यै तितो हुन्छ। हजुरहरुले चाहिँ पहाडमा यो पाउन सक्नुहुन्न साथीहरु, तराईमा मात्रै पाउँछ है। यो नीम पत्ता हो, यो असाध्यै तितो हुन्छ यसको पात। तर पहाडमा पनि पाउन सक्छ है, कतै कतै साथीहरु। के गर्ने, तराईमा गर्मीमा यो घमौराहरु, बिबिराहरु, लुतोहरु आयो भने यसको पेस्ट बनाएर मिक्सरमा पिसेर पेस्ट बनाएर लगायो भने निको हुन्छ साथीहरु। मैले पनि त्यही गर्दैछु साथीहरु। घमौरा निको पार्नको लागि मेडिकलको औषधि खानु भन्दा, हजुरहरुले यो मलमहरु लगाउनु भन्दा तपाईको घर वरिपरि तराईमा बस्नुहुन्छ भने यो विधि अपनाउनुस्। एकदम बेस्ट, 100मा 100% काम गर्छ साथीहरु। मैले आज भन्दा 2-3 वर्ष अगाडि, 4-5 वर्ष अगाडि पनि मलाई घमौरा आएको थियो। यसैगरी मैले निको पारेको हो। हजुरले पनि यही तरिकाबाट प्रयोग गर्नुस्। यो नीम पत्ताको पेस्ट बनाएर मिक्सरमा हालेर यसरी पिसेर प्रयोग गर्नुस् साथीहरु। कुनै औषधि खानु पर्दैन, कुनै मलम लगाउनु पर्दैन, साइड इफेक्ट पार्दैन यसले साथीहरु। यो रामबाण हो साथीहरु। जति पनि पहाडतिरबाट भर्खर झर्नु भएको छ गर्मीमा, गर्मीले गर्दा घमौरा आयो, लुतो आयो भने नीम पत्ताको पेस्ट लगाउनुस्। यो नीम पत्तालाई पिसेर मिक्सरमा है यसको पेस्ट बनाएर लिटो अनि शरीरभरि सर्लक्क लगाउने अनि 10 देखि 15 मिनेटसम्म बस्ने है, सुकाउने शरीरमा सुकाइसकेपछि त्यो सुक्छ अनि त्यो तितोपन शरीरले लिन्छ र त्यसले त्यो जुन पानी फोका जस्तो उठेको छ नि, त्यसलाई चाहिँ निको पार्दो रहेछ कि त्यो भित्रभित्र जाँदो रहेछ है शरीरमा। त्यस्तो निको पार्दो रहेछ, यसले सुकाउँदो रहेछ तितोले। पिस्दाखेरि यो मिक्सर हल्लाउनु होला है, यो पातहरु पिसिँदैन नि त। यो 3 चोटी भन्दा 4 चोटी, 3 बिहान एकचोटी फेरि मिक्सर गरेर राखेपछि तपाईको 2-3 दिनलाई हुन्छ साथीहरु। बिहान लगाउने सर्लक्क 10-15 मिनेट सुक्न दिने, सर्लक्क सादा पानीले नुहाउने, साबुन पानीले हैन नि। फेरि सादा पानीले पखाल्ने अनि कपडा लगाउने। बेलुका पनि त्यसै गर्ने। यो सर्लक्क लगाउने, 10-15 मिनेट सुक्न दिने अनि सादा
पानीले नुहाउने। 2-3 दिन त्यसै गर्नुस्, 3 दिनमा तपाईको च्वाट निको हुन्छ 100%। ल साथीहरु, अन्तिमसम्म हेर्दिनु होला है मेरो भिडियो। ल पेस्ट पनि तयार भइसकेको छ, म कटोरामा खनाउँदै छु साथी है। अबले केही छिनमै तिघ्रामा मेरो पाखुरामा लगाउँदै छु। नयाँ साथीहरु हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला, लाइक सब्स्क्राइब शेयर गर्न नभुल्नु होला साथीहरु। ल हेर्नुस्, यस्तो आएको छ मेरो दुईटै नारीमा बिबिरा चिच गर्छ। यो टाउकोमा शरीरमा आउँछ हो साथीहरु, धेरै गर्मी भयो भने आउँदो रहेछ के है। अनि यो निमपत्ता रामबाण हो साथीहरु। ल हेर्नुस्, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरु। यो फेरि पहाडमा हुँदो रहेछ है, यो निमपत्ता लगाउँदाखेरि पनि यो त्यहाँ जाग्दो रहेछ, मर्दो रहेछ के। यो तराईमा हुने चीज, गर्मीमा हुने चीज पहाडतिर हुँदो रहेछ साथीहरु। ल हेर्नुस्, मेरो पुरा नारीभरि पुरा बिबिरे म यसरी लगाउँदै छु साथीहरु। ल यसरी लगाउनु होला, सर्लक्क यसलाई सुक्न दिनुस् 10-15 मिनेट। अनि त्यो सादा पानीले साबुन नलगाइकन नुहाउनुस् 2-3 दिन, बिहान बेलुका यसै गर्नुस्। 100% निको हुन्छ, मेडिकल जानै पर्दैन, औषधि खानै पर्दैन। कस्तो लाग्यो भिडियो? लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नभुल्नु होला साथीहरु है। कमेन्ट गर्न नभुल्नु होला, शेयर सब्स्क्राइब गर्न नछुटाउनु होला साथीहरु। मन पर्यो भने शेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यसरी मैले आफ्नो शरीरमा भएका घमौरा निको पारेको छु। आजभन्दा 2-3 वर्ष अगाडि पनि यसै गरी निको पारेको छु साथीहरु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तै नयाँ भिडियोहरू लिएर आउने छु साथीहरु। नमस्कार।